तपाईँ हामीलाई ईश्वर चिनाउनु भयो, ईश्वरको वासस्थान चिनाउनु भयो अनि जीवन परिवर्तन गर्नको लागि ईश्वरको अनि ईश्वरको सन्तानको संगत गर्नुपर्छ भनेर हामीलाई सिकाउनु भयो। त्यो मार्गमा डोर्याउनु भयो कि तपाईँ हामी आज यो मार्गमा छौँ र यो मार्ग सत्य मार्ग भनेर घोषणा पनि भइसकेको छ। साँच्चै नै यो सत्य मार्ग हो। सत्य मार्गमा तपाईँ हामी आउँदै गर्दा तपाईँ हामीले केवल पायौँ त सकारात्मक सोच पायौँ, जीवन परिवर्तनको आधार पायौँ, गुमाएका सबै शान्ति र जति पनि कुराहरू थियो हिजोको दिनमा गुमेका कुराहरू त्यो सबै प्राप्त गर्न थाल्यौँ अनि तपाईँ उत्साहित हुन थाल्नुभयो अनि तपाईँले उत्साहित पार्न थाल्नुभयो। तपाईँ हामी उत्साहित भएकै कारण तपाईँ हामीमा भएका जति पनि हिजो अघि कानुन व्यवसायीको रूपमा भनेको थियो कानुनमा मात्रै प्रयोग हुन्थ्यो गवाई भन्ने, तपाईँ हामीले जीवनमा प्राप्त गऱ्यौँ गवाईहरू। त्यसका बावजुद तपाईँ हामी यहाँ छौँ र तपाईँ हामीलाई प्राप्त भएको गवाईका बावजुद यहाँ छौँ, तपाईँ हामीले प्राप्त भएको जीवनका बावजुद यहाँ छौँ र फेरि पनि तपाईँ हामी जस्ता कैयौँ दुखी पीडितहरूलाई उद्धार गर्नको निमित्त सुसमाचार दिलाउने, सुसमाचार प्रदान गर्ने सन्तान बन्नको, योग्य सन्तान बन्नको निमित्त तपाईँ हामी यहाँ छौँ र यो सम्भव तुल्याउनको निमित्त हिजोको दिनमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भन्ने संस्था जन्माउनकै निमित्त, जुन संस्थाको प्रादुर्भाव गराउनको निमित्त आफूले के दुःख पायो सँगसँगै यो कसका लागि हुनेछन्, कतिजनाका लागि हुनेछन् भन्ने परिकल्पना त गर्न भ्याउनु भएको थिएन होला। तर आज सम्झने हो भने हामीले नेपालमा मात्र नभइकन नेपाल लगायत विभिन्न विश्वका अन्य देशहरूमा पनि ईश्वरको महिमा यसरी नै सञ्चालन भइरहेका छन्। भोलि कुनै दिन भन्न सकौँला हामी कुनै दिन हामी एरोप्लेन चार्टर गरेर कतै कुन देशको महिमामा यसै गरी जम्मा हुन जानुपर्ने अवस्था आउन सक्छ र त्यो दिन पक्कै पनि ईश्वरले ल्याउनु हुनेछ कि किनभने ईश्वरले राज्य गर्न थालिसकेपछि गाउँ गाउँमा मात्र होइन, ठाउँ ठाउँमा हो, सहर सहरमा हो, कुना काप्चामा हो, देश विदेशमा हो, संसारका कुनै पनि कुनामा ईश्वरको वचन, ईश्वरको भजन पुग्नेछ। किनभने ईश्वरको सृष्टिमा ईश्वरको दृष्टि लुक्दैन भन्ने कुरा त तपाईँ हामीले जानिसकेका छौँ। तसर्थ फेरि पनि यस्ता खालका वचन बाँड्नको लागि सदा सर्वदा जुन वचन सुने पनि, जुन वचनबाट उत्साहित हुन्छु भने पनि जस्तोको लागि त्यस्तै, जस्तो खालको वचन चाहिएको छ त्यस्तै वचन उत्साहित बनाएर रोप्नको लागि तपाईँ हामीलाई सिकाउनु भएको छ। अब म कसरी सम्मान गरौँ सिकाउनु भयो। हाम्रा गुरु हुनुहुन्छ, संस्थाको जन्म दिनुभयो, जन्मदाता हुनुहुन्छ, जीवन दिनुभयो, जीवनदाता हुनुहुन्छ अनि तपाईँ हामीलाई उत्साहित पार्नुहुन्छ, सुन जस्तै चम्किनुहुन्छ, त्यसैले त गोल्डन लेडी भन्न पनि पछि पर्दिनँ म। फलाम जस्तै दह्रो हुनुहुन्छ, त्यसैले त आइरन लेडी त मैले भनिसकेको छु। तपाईँ हामी माझ हुनुहुन्छ अनि जसले तपाईँ हाम्रो जीवन उत्साहित मात्र पार्नु भएन, जीवन जिउने कला पनि त सिकाउनु भयो। त्यसैले त फेरि पनि भन्छु आफू त दह्रो हुनुहुन्छ नै, फलाम जस्तै जरो, त्यसैले त आइरन लेडी भन्दा केही फरक नपर्ला। अनि सुन जस्तै सदा सर्वदा चम्किरहनुहुन्छ अनि गोल्डन लेडी नभन्ने तपाईँ हामी माझ हुनुहुन्छ। आदरणीय, अत्यन्तै सम्मानको लागि योग्य जसलाई हामीले आज प्राप्त गरेका छौँ हो, तपाईँ हामी मनुष्यको रूपमा जन्मेका छौँ र जन्मिसकेपछि साँच्चै नै अर्थपूर्ण जीवन जिउनको निमित्त जीवनलाई बाँचुन जेलको सास पनि खेर नजाओस्, मरेपछि लास पनि खेर नजाओस् अनि ईश्वरको सन्तान भएर जहिले पनि ईश्वरप्रतिको गर्ने आश पनि खेर नजाओस् भन्दै आज यो स्टेजमा यति बेला यो माइक्रोफोनबाट जति पनि आवाजहरू अझै गुन्जिसकेका छन्, अब एउटा यस्तो आवाज गुन्जिन गइरहेको छ। तपाईँ हामी माझ आउँदै हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकी संस्थापक उपप्रमुख आदरणीय हाम्रा सबैका जीवनदाता सुशीला कटेल म्याम हजुर, उहाँको स्वागतार्थ यहाँहरू सबैले शिरभन्दा माथि लगेर जोरदार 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 ताली बजाइदिनको लागि मैले अनुरोध गर्नै परेन। फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै आदरणीय म्याम हजुरलाई यो माइक्रोफोन सेयर गर्न चाहन्छु। ईश्वरलाई करोडको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा। धन्यवाद गर्छु जगतका मालिक, सृष्टिको स्रोत, महिमाका दाता, आशीर्वादका धनी, चङ्गाईको धनी, सामर्थको धनी, सत्यताको धनी, शक्तिको धनी र महिमाका धनी, एकमात्र जगतका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष परमात्माको आत्मिक सन्तान गोविन्द सर हजुर र परमेश्वरको आत्मिक सन्तान मुना म्याम हजुरलाई पनि ईश्वर परमात्माको
भरिपूर्ण आशीर्वाद मिलिरहेको छ, मिलिसकेको छ। लगायत आजको यसै महिमाका प्रमुख अतिथि साथमा नभए तापनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। जहाँ हुनुहुन्छ यो शब्द त आत्मा हो, जहाँ हुनुहुन्छ यो शब्द उहाँको साथमा पुगिसकेको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको प्रस्तुता असाध्यै प्रखर व्यक्तित्व असाध्यै आत्मिक र परमात्माको वचनमा अब्बल र हरेक बुद्धि ज्ञानमा तीव्र ज्ञान र तीव्र बुद्धि प्राप्त गर्नुभएका हाम्रा परमेश्वरका आत्मिक सन्तान सम्झना सर हजुर, जुना म्याम हजुर लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू, सम्पूर्ण ईश्वर परमात्माका पवित्र सन्तानहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका सङ्घ संस्थामा कार्यरत विभिन्न विशिष्ट व्यक्तित्वहरू र कानुनविदहरू, पत्रकार सर हजुरहरू र मिडियाकर्मी सर हजुरहरू लगायत क्यामेरा लिएर हरेक समयमा श्रव्य र दृश्यलाई क्यामेरामा कैद गरेर हरेक जन र मनको एकदमै माझमा पुर्याउन सफल हाम्रा क्यामेरा पर्सन सर हजुरहरू सम्पूर्णमा आजको यसै महिमा आयोजना गर्नुहुने सम्पूर्ण टिमहरूप्रति परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर समय पिता परमेश्वरले हामी यो जगतमा आउनुभन्दा पहिले तयार पारेका कुराहरू आज एकाएक देखाएर पुरा महिमा आशीर्वादहरू वर्षाइरहनु भएको छ। यस्तो आशीर्वाद वर्षाउनु हुने जगतका मालिक पिता तपाईँ हाम्रो हृदयमा, तपाईँ हामीसँगै हुनुहुन्छ र उहाँले भन्नुभएको छ हरेक समयमा उहाँले भन्नुहुन्छ मेरो बच्चा संसारको कनेक्सनलाई आउट गर र मेरो कनेक्सनमा के गर बढ्दै रहौ। संसारका चिजमा, संसारको धर्ममा, संसारको मनुष्यमा मेरो महिमालाई नखोज, मेरो महिमा तिमीसँगै छ। जहाँ म छु त्यहाँ स्वर्ग छ। ईश्वर पिता हामीसँग हुनुहुन्छ, हामी स्वर्ग स्थानमा छौँ। स्वर्गमा दुःख टिक्न सक्दैन, किराहरू लाग्न सक्दैन, समस्याहरू हुन सक्दैन, बाधाहरू हुन सक्दैन, कष्टहरू हुन सक्दैन, रोगहरू टिक्न सक्दैन, ऋणहरू टिक्न सक्दैन, अशान्तिहरू टिक्न सक्दैन। जहाँ स्वर्ग छ त्यहाँ शान्ति छ, जहाँ स्वर्ग छ त्यहाँ आनन्द छ। त्यो आनन्दको माध्यम एक ईश्वर परमात्मा हुनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ। जब तपाईँले सबै मनले, सम्पूर्ण मनले उहाँलाई देखेर, उहाँको वचन भएर, उहाँको आत्मा भएर, उहाँको सत्यताद्वारा, उहाँको शक्तिद्वारा जब बढ्न सुरु गर्नुहुन्छ, तपाईँ जब एक कदम अगाडि बढाउनुहुन्छ तब अनगिन्ती कदम ईश्वर पिता आफैले बढाइसक्नु भएको हुन्छ। जब तपाईँको विश्वास बढ्दै जान्छ, त्यो विश्वासको मर्मत पनि ईश्वर पिताले गर्नुभएको हुन्छ। विश्वास, जब वचन सुन्छौँ तब विश्वास आउँछ। जब विश्वास निर्माण हुन्छ तब जीवनमा उद्धार र आनन्द, परिपक्वताको मन परमात्माबाट प्रकट भइसकेको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। जब यी शब्दहरूलाई हामीले धन्यवाद गर्छौँ, ओठको फल भनेको धन्यवाद हो। हामी धन्यवाद किन गर्छौँ परमात्मालाई भन्दा, तपाईँले कुनै पसलमा गएर केही सामान किन्नुभयो, तपाईँले पैसा दिनुभयो भने त त्यो पसलवालाले चाहिँ तपाईँलाई धन्यवाद गर्नुहुन्छ। तर तपाईँलाई कसैले गिफ्ट ल्याएर दिनुभयो भने त्यो गिफ्ट दिनेलाई तपाईँले के गर्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ। त्यस्तै त गिफ्टको पैसा तिर्नु पर्दैन। त्यस्तै त हामीले पाएको यो महिमा, यो पवित्र आत्मा फ्री फन्डमा परमेश्वरले दिनुभयो। त्यसकारण ईश्वर पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक समय धन्यवाद गर्छौँ, हरेक समय, चाहे सुख आओस् चाहे दुःख आओस्।
दुःख तपाईँ हाम्रो लागि होइन, सुख हाम्रो लागि हो। सुखको स्रोत ईश्वर हुनुहुन्छ, दुःखको स्रोत शैतान हो। शैतान तपाईँ हाम्रो पैताला मुनि पनि धेरै टाढा छ, धेरै नष्ट भइसकेको छ। ईश्वरको शक्ति मात्रै प्रज्वलन भएको छ। हामी भित्र परमात्माले त्यो शक्ति, त्यो सामर्थ, त्यो अधिकार, त्यो महिमा आज तपाईँ हाम्रो जीवनमा परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर, भइसक्यो, तपाईले कार्य गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु। जब मुखबाट धन्यवाद गर्छौँ तब अस्तित्वमा नभएको कुरा पनि ईश्वर पिताले अस्तित्वमा ल्याइसक्नु भएको छ। यो सामर्थ, यो अधिकार, यो योग्यता, यो शक्ति परमात्माले तपाईँ हामीलाई टिठ्याएर दिनुभएको छ। त्यसकारण परमात्मा भन्नुहुन्छ, हे आकाश चिच्याएर गा, हे पृथ्वी आनन्दित भई, किनकि परमेश्वरले आफ्नो जातिलाई के गर्नुभएको छ, टिठ्याउनु भएको छ, पछ्याउनु भएको छ, काखमा राखेर उपचार गर्नुभएको छ, सबै खालका उपचार गर्नुभएको छ, सबै खालका खुसी दिनुभएको छ। संसारबाट पाउने खुसी क्षणिक हुन्छ, ईश्वरबाट पाउने खुसी सदा सर्वदा रहन्छ। त्यो खुसी आज तपाईँ भित्रै परमेश्वरले उदयमान गराउनु भएको छ। यस्ता महान पिता परमेश्वरको लागि एकचोटि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोस्। पिता तपाईँ हुनुहुन्छ, तपाईँमा हरेक कुरा सम्भव छ। हे पिता तपाईँले नै कार्य गर्नुहोस्। म जान्दिनँ, म बुझ्दिनँ, जान्नेवाला बुझ्नेवाला समझ शक्ति दिनेवाला तपाईँ नै हुनुहुन्छ परमात्मा। तपाईँले मम्मीको गर्भमा सबै चिज रच्नुभयो भने सब कुरा मेरो लागि अब पुरा गरिसक्नुभयो। कहाँ के घटी कमी छ, कहाँ कति बेला बनाउनु पर्छ, कति बेला निर्माण गर्नुपर्छ, कति बेला सुधार्नु पर्छ, कति बेला बढाउनु पर्छ, यो त केवल तपाईँको हातमा छ। पिता तपाईँलाई धन्यवाद गर्छु, येशू मसीहको नाउँमा प्रकट भइसक्यो। जब मुखबाट धन्यवाद गरेर भइसकेको बोल्छौँ तब भइसकेको कार्य एकमात्र सृष्टिका स्रोत जगतका मालिक पिता परमेश्वरले हामी सबको जीवनमा गरेर देखाइसक्नु भएको छ। त्यसकारण परमात्मा पिताजीले भन्नुभएको छ, स्वर्गको राज्य नजिकै आएको छ। कहाँको राज्य त? स्वर्गको राज्य हामीसँगै आएको छ। मरेपछि जानी नजानी कुरा थाहा थिएन हिजोको दिनमा। हिजोको दिनमा मरेपछि स्वर्ग भन्थ्यौँ, तर आज परमेश्वरले हामीलाई यस्तो जीवन दिनुभयो त बाँच्दै स्वर्ग स्थानमा परमेश्वरले राख्नु भएको छ। बाँचुन्जेलै आज स्वर्ग छ। आज स्वर्ग भयो भने यो शरीरलाई छोडेपछि 1000% हुन्छ। हिजोको दिनमा त स्वर्गको कल्पना गर्थ्यौँ, आजको दिन चाहिँ नर्क बनाउँथ्यौँ, अनि भोलि मरेपछिको स्वर्गको कल्पना गर्थ्यौँ। तर आज परमात्माले भन्नुभएको छ, यो इमेजिनेसनको कुरा होइन, यो एकदमै काल्पनिक कुरा होइन, कल्पना गर्ने कुरा होइन, यो रियालिटी कुरा हो। जब यो रियल कुरालाई आफूतिर लिन्छौ, पक्री राख्ने वस्तु बनाउँछौ, तब तिम्रा सारा जीवनमा भएका कष्टहरू, तहस नहस भएका जीवनहरूलाई उद्धार र पुनर्निर्माण मैले गरिसकेको छु। धन्यवाद ईश्वर, भइसक्यो, हुन सुरु गरिसक्यो। त्यसकारणले परमात्माले भन्नुभएको छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ। यो भूत खेल होइन, यो अब आजको दिनबाट परमेश्वरको वचनको खेल हो। यहाँ अब परमेश्वरको वचन भयो यो ठाउँमा। भूत थियो भने पनि ईश्वरले भगाइसक्नुभयो, हटाइसक्नुभयो। जति पनि हिजोको दिनमा हामी भूतलाई देखेर डराउँथ्यौँ, आज भूतहरू हामीलाई देखेर 1000 कोस दूर भागिसकेको छ। सबै समस्या, सबै बाधा, सबै कष्ट भूतात्माको द्वारा हुन्थ्यो, आज सबै कुरा ईश्वर परमात्माको द्वारा हुन्छ। त्यसकारण अब ईश्वर परमात्माले हाम्रो जीवनमा आशीर्वादहरू वर्षाउनु भएको छ। त्यसकारण भन्नुभएको छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै के गर, सबैलाई सुनाऊ, सबैलाई बुझाऊ। स्वर्गको राज्य आएको छ, संसारको नै, दुःखको राज्य नै, रोगको राज्य नै, नयाँ नयाँ खालका रोग नै। परमेश्वर पिताले भन्नुभएको छ, स्वर्ग नजिक आएको छ, महिमा नजिक आएको छ, शक्ति नजिक आएको छ, सामर्थ्य नजिक आएको छ। दुनियाँमा जति पनि पद प्रतिष्ठित र पढाइ लेखाइ गरेर
त दुनियाँमा जति पनि पद प्रतिष्ठालाई धारण गरेका व्यक्तिबाट नपाएका कुरा तिमीमा आएको छ। तिमीमा त्यो आशीर्वादको बर्सात भएको छ। तिमी त्यो शक्तिमा छौ, तिमी त्यो महिमामा छौ, तिमी त्यो चङ्गाइमा छौ, तिमी त्यो उद्धारमा छौ। त्यसकारण परमात्मा पिता भन्नुहुन्छ, मेरो बच्चाहरू मसँग आनन्द गर। यदि सक्दैनौ भने माग, म दिन तयार छु। म उदार चित्तसँग नझर्किकन जति माग्छौ त्यति दिन तयार छु। ईश्वर पिताले भन्नुभएको छ। धन्यवाद ईश्वर, भइसक्यो। यो जीवनको लागि परमात्माले भन्नुभएको छ, यो कुराहरू बताऊ र भन्नुभएको छ, बिरामीहरूलाई निको पार। हिजोको दिनमा बिरामी निको पार्ने मनुष्य खोजेर हिँड्नु पर्थ्यो, कसले निको पार्देला। तर आज परमात्मा भन्नुहुन्छ, तिम्रै हातमा, तिम्रै साथमा, तिम्रै मनमा, तिम्रै जीवनमा त्यो शक्ति छ। अब त्यो बिरामीलाई, अब त्यो कष्टलाई के गर, निको पार। धन्यवाद गर, भइसक्यो। कसले प्रकट गर्नुभयो यो काम? परमेश्वर पिताजीले। यो हरेक शब्दलाई भुइँमा खस्न नदिनुहोस्, टपक्क टिपेर हृदयमा राख्नुहोस्। परेको समयमा, हरेक समयमा वचन बोल्नुहोस्। जसरी उदाहरणले यो एउटा पानीको बोतल भयो। यो पानीको बोतलमा पानी भरिएको छ। त एक उदाहरणले यो दुधको बोतल भयो। दुधको बोतलमा दुध भरिएको छ। जब तपाईले यो बोतलबाट निकाल्दा के निकाल्नुहुन्छ? दूध निकाल्नुहुन्छ। त्यस्तै आज यो वचन भर्नुहोस्, यो हृदयमा वचनै निकाल्नुहोस्। संसारका कष्टका कुरा नै, गलत अंगीकार नै, जे अगाडि छ त्यो चिज नै, परमेश्वरलाई हरेक समयमा के गर्नुहोस्? भइसकेको बोल्नुहोस्। जब परमेश्वरको आत्माको कार्य सुरु हुन्छ, तब केही बाधा व्यवधान कठिनाइहरू अगाडि देखिएला। तर तपाईलाई समस्या देख्नलाई ईश्वर पिताले आँखा दिनु भएन। समाधान देख्नको लागि ईश्वरले आँखा दिनुभयो हामीलाई। त्यसकारण परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण परमात्माले भन्नुभएको छ, बिरामीहरूलाई निको पार, भूतहरूलाई के गर, धपाऊ, हटाऊ, भगाऊ। तिमीलाई त्यो अधिकार दिएको छु। तिमीभित्र त्यो शक्ति छ, तिमीभित्र त्यो सामर्थ्य छ, तिमीभित्र त्यो योग्यता छ। तिमी बलियो मन गर, तिमी दरिलो मन गर, पिता परमेश्वर भन्नुहुन्छ। त्यसकारण एउटा गाउँमा, हैन, परमेश्वरको योजना अनुसार एउटा गाउँमा एउटा मनुष्यले, एक व्यक्तिले एउटा गाई पाल्नु भएको रहेछ। त्यो गाई पाल्नु भएपछि त सधैँभरि आफू गोठालो जानुहुन्थ्यो। त्यस दिनमा चाहिँ उहाँले गाईलाई फुकाइदिनु भएछ अनि आफू आफ्नो काममा लाग्नु भएछ। जब गाईलाई फुकाइदिनु भयो तब गाई जङ्गलमा चर्न गयो। चर्न जाँदै गर्दा उसलाई खाइहालौँ र मारिहालौँ भन्ने गर्जने सिंह बसिरहेको रहेछ। सिंहले के गर्यो त, त्यो गाईलाई एकदम लखेट्न सुरु गर्यो। लखेट्दै गर्दा दलदल भएको हिलोमा गएर चाहिँ गाई भासिएछ, गाई गाडिएछ। त्यस पछाडि रिसले चुर भएर गएको त्यो मतलब सिंह पनि के गरेछ, गर्जिँदै गयो। त्यसलाई भेटाएर खान्छु भनेर गयो, ऊ पनि गाडियो, हिलोमै गाडियो। गाई पनि गाडियो र सिंह पनि गाडियो। सिंह पनि गाडिएपछि अनि सिंह र गाईको बीचमा पारस्परिक कुराकानी भएछ कि म पनि डुबे त, म पनि एकदमै यो दलदल हिलोमा परे त, मैले खानै सकिनँ, मैले नोक्सान गर्नै सकिनँ भन्दाखेरि त गाई र उसको कुरा हुँदै गर्दा सिंह त्यही दलदले हिलोमा परेर नष्ट भएर गयो। त्यसै गरी हाम्रा समस्या पनि नष्ट भएर गइसक्यो र हामीलाई उतार्ने, हामीलाई उद्धार गर्ने, हामीलाई उपकार गर्ने, हाम्रो भलाइ गर्ने सृष्टिका स्रोत पिता, हाम्रो जीवनको मालिक, हाम्रो ईश्वर हामीसँगै हुनुहुन्छ। उहाँले हामीलाई डुब्न दिनुहुन्न। डुबिहालेको भए पनि त्यो डुबाइले तपाईँलाई डुबाउन सक्ने छैन। तपाईँलाई पिता परमेश्वरले उतारिसक्नु भएको छ। त्यसकारण परमात्मा भन्नुहुन्छ कि एकदमै पानीको मार्गमा भएर हिँड्दैछौ भने पनि, समुद्रको बाटो भएर हिँड्दैछौ भने पनि तिमी नडराऊ, किनकि त्यो समुद्रले, त्यो पानीले तिमीलाई नष्ट गर्न सक्ने छैन। आगोको बाटो भएर तिमी हिँड्दैछौ भने पनि तिमी नडराऊ।
तिमीलाई त्यो आगोले नष्ट गर्ने छैन। मैले तिमीलाई नाम काढी काढिकन बोलाएको छु, स्वर्गको भोज खान आऊ। यो स्वर्गको भोजले तपाईँ हामी सबैलाई आशीर्वाद, सबैलाई उन्नति, सबैलाई उद्धार, सबैलाई खुसी, सबैलाई आनन्द, सबैलाई शान्ति पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ, अगाडि प्रकट भइसक्यो। कसको द्वारा त? हाम्रो पिता परमेश्वरको द्वारा। त्यसकारण परमात्माले भन्नुभएको छ, त्यसकारण मेरो बच्चा अब रोग लाग्यो भनेर रोगसँग नडराऊ, त्यो रोगलाई निको पार यसो मसीहमा हट भन। त्यो चट भइसकेको छ। तिम्रो मुखमा मैले शब्द दिएको छु, तिम्रो मुख भएर त्यो शब्द मात्रै होइन, त्यो रियालिटी कुरालाई जब हृदयमा राखेर मुखबाट बोल्छौ, तिम्रो लागि पुरा महिमा आशीर्वाद मैले प्रकट गरिसके। धन्यवाद गर, भइसक्यो। कसले भन्नुभएको छ त? हाम्रा पिता परमेश्वरले भन्नुभएको छ। त्यसकारण जस्ता खतरनाक समस्या आओस्, बाधा आओस्, हालत आओस्, संसारको मनले हेर्नुहुन्छ भने त्यो एकदम डरलाग्दो लाग्छ। जब आत्माको मनले हेर्नुहुन्छ, जब ईश्वरका मनले हेर्नुहुन्छ, ईश्वरको आत्माबाट बुझ्नुहुन्छ ईश्वरलाई, तत्पश्चात तपाईको जीवनमा कुनै पनि समस्या टिक्नै सक्दैन। तपाईमा ईश्वरको वचन टिक्छ, ईश्वरको आशीर्वाद टिक्छ। जुन ईश्वरले दिनुभयो त्यो हाम्रो हो, जुन ईश्वरबाट आएन त्यो हाम्रो होइन। समस्या ईश्वरबाट नै, समाधान ईश्वरबाट हो। समाधान ईश्वर पिताले हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भयो भन्दै धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। परमेश्वरको वचनमा यस्तो तागत छ, यस्तो विश्वासको मनले बुझ्नुहुन्छ भने, यो वचनलाई बुझ्नुहुन्छ भने, भित्री मनले बुझ्नुहुन्छ भने, जसरी यो वचन तपाईभित्र गहिरिँदै जान्छ, जब तपाईँ विश्वासमा गहिरिँदै जानुहुन्छ त्यति त्यति तपाईँ बढ्दै जानुहुन्छ। जसरी एउटा घरलाई हेर्नुहोस्, घरको जग जति गहिरो राख्यो त्यति धेरै तला थप्न पाउँछौँ हामीले। त्यस्तै हाम्रा विश्वास जति गहिरिँदै गयो त्यति तला थप थप गर्दै पिता परमेश्वरले आशीर्वाद चुल्ली चुली बनाएर हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। जति विश्वास गहिरिन्छ ईश्वरको वचनबाट, परमेश्वरको वचनबाट। परमेश्वरको वचनले हाम्रो मनलाई शान्ति दिन्छ, हाम्रो मनलाई आनन्द दिन्छ। हाम्रो मनको पोषण, हाम्रो जीवनको मूल भनेको मन हो। यो मनै बिगारेको थियो हिजोको दिनमा, तर आज यही मनलाई सुधार दिनुभयो कसले? हाम्रो पिता परमेश्वरले। एकचोटि यस्तो महान कार्य गर्नुहुने सृष्टिका स्रोत, जगतका मालिक पितालाई अनगिन्ती धन्यवाद गर्दै ताली बजाउनुहोस्। ईश्वर धन्यवाद, मेरो लागि, म खुसी हुनको लागि, मेरो आनन्द प्रकट हुनको लागि, तपाईको आनन्द प्रकट हुनको लागि मेरो जीवनमा के पस्केर राख्नु भएको छ, के तयार पारेर राख्नु भएको छ। बिजनेसमा बढ्नको लागि, जीवनमा बढ्नको लागि, महिमामा बढ्नको लागि, आय स्रोतमा बढ्नको लागि र सुख शान्तिमा बढ्नको लागि के तयार पारेर राख्नु भएको छ परमात्मा, त्यो तयारी कुरा मेरो अगाडि प्रकट गरिसक्नुभयो। धन्य पिता परमेश्वर, येशू मसीहको नाउँमा प्रकट भइसक्यो। हामी सबैको जीवनमा पिता परमेश्वरको अति उत्तम जीवन दिनको लागि परमेश्वरले तयार पारेका धेरै धेरै महिमित कुराहरू छन्। ती महिमित कुरालाई आफ्नो बसमा पार्नको लागि पितासँग प्रार्थना गर्नुहोस्। ईश्वर, म कसरी बढ्नु पर्ने हो? बढ्नको लागि पनि के राख्नु भएको छ? चङ्गाई पाउनको लागि पनि के राख्नु भएको छ? र धनमा बढ्नको लागि पनि के राख्नु भएको छ? सही मन बनाएर हिँड्नको लागि पनि के तयार पार्नु भएको छ? सही मन, सही सोचबाट बढ्नको लागि के तयार पार्नु भएको छ? मेरो पिता, तपाईले त्यो तयार पारेको कुरा रियल मेरो जीवनमा प्रकट गरिसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो। जब यो मन गर्छौँ तब ईश्वर पिताले भरिपूर्ण आशीर्वाद दिनुभएको हुन्छ। हामी नर्मल मान्छे भएर, नर्मल मनुष्य भएर, हाम्रो नानी बाबुहरू स्कुलमा गएका छन् भने स्कुलबाट आउने बेला हुन्छ, मेरो नानी बाबुलाई खाजा चाहिन्छ, भोकाएर आउँछ मेरो बाबु, भोकाएर आउँछ मेरो नानु भनेर हामी कति माया
सोच गरेर बच्चाको लागि हामी खाजा तयारी पार्छौँ, उनीहरू आउनुभन्दा पहिले खाजा तयार गरेर बस्छौँ। हामी न जन्मिँदा लिएर आएको न मर्दा लिएर जाने, आफ्नो सन्तानको लागि त मेरो बच्चालाई यो तयार गर्नुपर्छ भनेर हामी त्यो सोच्छौँ भने हाम्रो लागि सृष्टिका स्रोत पिता परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको छैन र? होइन, परमेश्वर त हामी आउँदा पनि सँगमा हुनुहुन्छ, हामी जाँदा पनि सँगमा हुनुहुन्छ। ईश्वरले कहिले पनि त्याग्नुहुन्न, ईश्वरले कहिले टुरो छोड्नुहुन्न। परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई कहिल्यै टुरो छोड्दिनँ। संसारको मम्मी बुवाले टुरो छोड्नुहुन्छ, मनले नछोडे नि ज्यानले छोडेर जानुहुन्छ, तर हाम्रो पिता परमेश्वरले हामीलाई कहिले पनि टुरो छोड्नुहुन्न। उहाँले गर्छु भनेको काम गरिसक्नु भएको छ, हामीलाई एक सेकेन्ड पनि छोड्नुहुन्न। तपाईँले त्याग्नुहोला, तपाईँले छोड्नुहोला, तपाईँले बिर्सिनुहोला, ईश्वर पिताले तपाईँलाई बिर्सिनुहुन्न। ईश्वर पिताले झन् बढी महिमा र आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको हुन्छ। त्यसकारण पिता परमेश्वरले तयार पारेको कुरा ईश्वर पिता धन्यवाद गर्छु। श्रीमान श्रीमतीको सम्बन्ध प्रगाढ पार्नको लागि नि पिता के राख्नु भएको छ? तपाईँले के तयार पार्नु भएको छ? तपाईँले तयार पारेको कुरा प्रकट होस्। शैतानको तयारी कुरा नै तपाईँको तयारी कुरा प्रकट होस् र हरेक कुरामा यो मनलाई मजबुत पार्नको लागि पनि तपाईँले के तयार पार्नु भएको छ त्यो तयारी कुरा मेरो अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा जब धन्यवाद गऱ्यौँ हाम्रो हिस्सामा पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। यस्ता शक्तिशाली, यस्ता शक्तिको दाता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।